हेलो एभ्रिवान हामी चाहिँ ग्रेड 12 फिजिक्सको केमिकल एन्ड थर्मोइलेक्ट्रिक इफेक्ट अफ करेन्टको केही न्युमेरिकल्सहरू सल्भ गर्न गइरहेका छौँ। सो थर्मोइलेक्ट्रिक इफेक्ट यहीँनिर मैले यही च्याप्टरमा इन्क्लुड गर्न खोजेँ। लास्टको केही न्युमेरिकल्सहरू आउँछ, किनभने थर्मोइलेक्ट्रिक इफेक्ट त्यत्रो ठुलो हेभी च्याप्टर पनि छैन जहाँबाट धेरै न्युमेरिकल्सहरू सोध्न सकोस् है। सो केमिकल इफेक्ट र थर्मोइलेक्ट्रिक इफेक्ट अफ करेन्टलाई मैले एकै ठाउँमा राखेको छु। सो लेट्स स्टार्ट। पहिलो कुरा के छ, इफ 6.023 into 10 to the power 23 electrons are contained in a mole, calculate the value of F। यहाँनिर F भनेको फोर्स होइन, यहाँनिर फ्याराडेज कन्स्ट्यान्ट हो। ठीक छ। सो इलेक्ट्रोनिकको चार्ज कति दिएको छ, 1.6 into 10 to the power -19। सो फ्याराडेज कन्स्ट्यान्ट भनेको यहाँनिर के लेख्न सकिन्छ, चार्ज क्यारिड बाई charge carried by 1 mole of monovalent, 1 mole of monovalent substance। ठीक छ। मोनोभ्यालेन्ट भनेपछि यसको भ्यालेन्सी 1 छ भनेर भन्न खोजेको हो। ठीक छ। मोनोभ्यालेन्ट सब्स्टेन्स यो भ्यालु कति हुन्छ त, Na इन्टु ई लेख्न सक्यो। सो Na भनेको 6.02 into 10 to the power 23 छ र चार्ज कति छ, 1.6 into 10 to the power -19 कुलम भनेको यहाँनिर 96320 के आउँछ, चार्ज पर मोल आउँछ। ठीक छ। यसरी लेख्न सकिन्छ यहाँनिर, सरी मोल -1 है, यसरी चाहिँ हामीले रिप्रेजेन्ट गर्न सकिन्छ। सो यदि इलेक्ट्रोन्सहरू 1 मोलमा हुन्छ भने फ्याराडेज कन्स्ट्यान्टको भ्यालु कति हुन्छ भनेर सोधे त हो यहाँनिर हैन। सो एउटा चार्जको भ्यालु यति थाहा छ भनेपछि टोटल कति हुन्छ पर मोल भने जस्तो त हो। चार्ज क्यारिड बाई 1 मोल अफ सब्स्टेन्स भनेपछि 1 मोलमा मोनोभ्यालेन्ट सब्स्टेन्स हो भने यतिवटै मोल हुन्छ यहाँनिर हैन, यति मोल अफ इलेक्ट्रोन्सहरू हुन्छ मोनोभ्यालेन्ट सब्स्टेन्समा। सो त्यसरी क्याल्कुलेट गरियो। नेक्स्ट के छ, इलेक्ट्रोलाइसिस करेन्ट अफ 3 एम्पियर इज युज्ड इन अ कपर प्लेटिङ सिस्टम। ठीक छ। के छ त, एन इलेक्ट्रोलाइसिस करेन्ट of 3 ampere is used in copper plating system. How many atoms of copper are deposited in 1.5 hour दिएको छ। सो यहाँनिर के दियो हामीलाई, इलेक्ट्रोलाइसिस करेन्ट भनेर दियो। पहिलो चाहिँ इलेक्ट्रोलाइसिस करेन्ट, इलेक्ट्रोलाइसिस करेन्ट आई को भ्यालु कति छ, 3 एम्पियर छ। त्यसैगरी हाउ मेनी एटम्स अफ Cu2+ आर डिपोजिटेड इन 1.5 आवर। सो टाइम पनि दिएको छ हामीलाई, टाइम टेकन भनेको मैले टी लेखेँ भने यहाँनिर 1.5 आवर छ। यसलाई सेकेन्डमा कन्भर्ट गरौँ, 1.5 इन्टु 60 इन्टु 60 भनेको कति आउँछ, 5400 सेकेन्ड आउँछ यहाँनिर हैन। सो इन 1.5 आवर अब कति चार्ज पास हुन्छ त, इन 1.5 आवर टोटल चार्ज पास्ट इज इक्वल्स टु करेन्ट इन्टु टाइमले दिन्छ। करेन्ट भनेको के हो डिफिनेसन, करेन्ट इज इक्वल्स टु चार्ज फ्लोड बाई टाइम टेकन। सो 1.5 आवरमा आई इन्टु टी लेख्न मिल्यो। सो 1.5 इन्टु 3 यहाँनिर 3 एम्पियर छ, 3 इन्टु 5400 भनेको कति आउँछ, यहाँनिर यति कुलम भनेको भनेपछि 0 0 3 4 12 3 5 15 16,200 कलम अफ चार्ज हुन्छ। अब चार्ज क्यारिड बाई इच एटम अफ Cu2+। अब यहाँनिर 2+ लेखिएको छ भनेपछि दुईटा पोजिटिभ चार्ज छ भन्न खोज्यो। एउटा पोजिटिभ चार्जको भ्यालु कति हुन्थ्यो त भन्दा 1.6 इन्टु 10 टु द पावर 19 कुलम हुन्थ्यो भनेपछि यहाँनिर दुईटा चार्ज बाहिर गयो भने चाहिँ यसमा दुईटा पोजिटिभ चार्ज आयो, दुईटा पोजिटिभ चार्जको भ्यालु 2 इन्टु 1.6 इन्टु 10 टु द पावर -19 कलम हुन्छ। देयरफोर हामीले के सोधा छ, हाउ मेनी एटम्स अफ Cu+ आर डिपोजिटेड भनेपछि नम्बर अफ Cu2+ डिपोजिटेड इज इक्वल्स टु के हुन्छ त, यहाँनिर 16200 सरी 16,000 लेखेको छु यहाँनिर 16,200 यहाँनिर 2 इन्टु 1.6 इन्टु 10 टु द पावर -19 हुन जान्छ। ठिक छ। सो
यहाँनिर हामीले के भेट्यौँ त जे होस् यति एमाउन्ट अफ चार्ज चाहिँ डिपोजिट हुने रहेछ भन्ने कुरा। टोटल एमाउन्ट अफ चार्ज यति छ र पर चार्ज यति रहेछ भने चाहिँ नम्बर अफ CO2 प्लस एटम्स डिपोजिटेड भनेको कति हुन्छ, कतिवटा इलेक्ट्रोन्स हुन्छ अरे नि त। नम्बर अफ CO2 प्लस डिपोजिटेड भनेको 5.06 इन्टु 10 टु द पावर 22 हुने हो। ठिक छ। सो टोटल टाइममा यति चार्ज डिपोजिट हुन्छ। ठिक छ। टोटल टाइममा चाहिँ कति डिपोजिट हुँदो रहेछ भन्दा 16,200 कलम डिपोजिट हुँदो रहेछ हाम्रो हैन। टोटल चार्ज पास यति चार्ज पास गरियो हैन र एउटा CO2 प्लसमा यति एमाउन्ट अफ चार्ज हुँदो रहेछ भने चाहिँ टोटल नम्बर अफ CO डिपोजिटेड भनेको 16,200/2 इन्टु 1.6 इन्टु 10 टु द पावर -19 निकाल्न सकिन्छ। थर्ड क्वेशनतिर जाउँ। When a current was passed through a series combination of ammeter and a silver voltmeter, 1.0062 grams of silver was deposited at cathode in 1 hour. If the ammeter indicated 0.26 ampere, what is the error of ammeter भनेर सोधेको छ। सो यहाँनिर के छ त mass of silver deposited at cathode. सो हामीले के दिएको छ mass of silver deposited at cathode भनेको कति छ हाम्रो। यसलाई हामीले m सपोज गर्यौं भने 1.0062 ग्राम्स हुन्छ हैन। त्यसैगरी ECE दिएको छ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट अफ सब्स्टेन्स भनेर दिएको छ। ECE भनेको के दिएको छ 0.001118 ग्राम पर कोलम दिएको छ यहाँनेरि। ठीक छ। टाइम के दिएको छ त कति टाइम सम्म भन्दा इन 1 आवर भनेर दिएको छ। 1 आवर भनेको 60 इन्टु 60 भनेपछि 3600 सेकेन्ड हुन जान्छ। अब हामीले रिलेसन के थाहा छ त करेन्ट भेट्नु पर्यो सुरुमा हैन। एमिटरले चाहिँ 0.26 एम्पियर इन्डिकेट गर्छ। अब हामी यहाँनिर करेन्ट भेटौँ। करेन्टको लागि m = ZIT वाला फर्मुला हामी युज गर्छौँ। I = m/ZT हुन्छ। m भनेको 1.0062 डिवाइडेड बाइ z भनेको कति छ त इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेकै z हो। सो 0.001118 इन्टु 3600 सेकेन्ड भनेपछि यहाँबाट करेन्ट कति भेट्यो 0.25 एम्पियर करेन्ट भेट्यो। सो आउनु पर्ने 0.25 आयो 0.26। देयरफोर इरोर कति भयो त इरोर इन एम्मिटर। ठीक छ। इरोर इन एम्मिटर भनेको चाहिँ 0.26 एम्पियर माइनस 0.25 एम्पियर भनेको 0.01 एम्पियर भयो। ठीक छ। यसरी हामीले इररहरु भेट्यौं। नेक्स्ट क्वेशन के छ भने हाम्रो एजुमिङ द फ्याराडे कन्स्ट्यान्ट F इज 96,500 C per mole। सो यहाँनिर फ्याराडेज कन्स्ट्यान्ट कति दियो 96,500 कुलम पर मोल दिएको छ यहाँनिर हैन। क्याल्कुलेट चार्ज निडेड टु डिपोजिट 1.6 ग्राम अफ अक्सिजन इन इलेक्ट्रोलाइसिस अफ वाटर। ठीक छ। र पहिलो क्वेशन हेरौँ। यहाँनिर हामीलाई के दिएको छ त अक्सिजन को लागि 1.6 ग्राम अक्सिजन डिपोजिट गर्नुपर्ने छ। फर अक्सिजन को सुरुमा एटोमिक मास कति हुन्छ त्यो भेट्यौं। अक्सिजन को लागि एटोमिक मास भनेको के हुन्छ यहाँनिर कति दिएको छ रिलेटिभ मोलिकुलर मास दिएको छ नि। रिलेटिभ मोलिकुलर मास 32 दिएको छ भनेपछि 32 डिवाइडेड बाइ यसको भ्यालेन्सी भनेको कति हुन्छ 2 भयो भनेपछि 16 हुन जान्छ। सो चार्ज Q भनेको कसरी भेट्न सकिन्छ चार्ज निडेड भनेपछि m/f इन्टु v/a गर्न सकिन्छ। m भनेको 1.6 इन्टु यहाँनिर मास दिएको छ 1.6 ग्राम्स यो भनेको 96500 इन्टु यहाँनिर हाम्रो 2 छ हाइड्रोजन को रिलेटिभ मोलिकुलर मास। ठीक छ। 2/16 गर्नु पर्यो यो भनेको कति आउँछ 19,300 कलम आउँछ। ठीक छ। त्यसैगरी दोस्रोमा के सोधेको छ हामीलाई द मास अफ हाइड्रोजन डिपोजिटेड एट द एन्ड अफ दिस टाइम कति हाइड्रोजन को मास डिपोजिट हुन्छ। सो करेन्ट भनेको कति दिएको छ 2.5 एम्पियर दिएको छ। चार्ज भनेको 19,300 कलम भेट्यौं हामीले। सो टाइम इज इक्वल्स टु व्हाट। ठीक छ। द मास अफ हाइड्रोजन डिपोजिटेड एट एन्ड अफ दिस टाइम। सो Q इज इक्वल्स टु IT हुन्छ। सो T भनेको कति भयो Q/I भनेको 19,300
डिवाइडेड बाई 2.5 ठीक छ 19300 डिवाइडेड 2.5 भनेको 7720 सेकेन्ड्स हुन जान्छ ठीक छ दोस्रो क्वेशन पनि भ्याइयो टाइम रिक्वायर्ड इफ द स्टडी करेन्ट अफ 2.5 एम्पियर इज युज्ड तेस्रोमा के छ हाम्रो मास अफ हाइड्रोजन डिपोजिटेड एट द एन्ड अफ दिस टाइम सो मोलिकुलर मास रिलेटिभ मोलर मास अफ हाइड्रोजनलाई मैले क्यापिटल एम ले रिप्रेजेन्ट गरे भने 2 दिएको छ सो रिलेटिभ एटोमिक मास अफ हाइड्रोजन रिलेटिभ एटोमिक मास अफ हाइड्रोजन भनेको के छ त यहाँनेरि इज इक्वल्स टु m/2 इज इक्वल्स टु 2/2 भनेको 1 हुन्छ अब कति मास अफ हाइड्रोजन चाहिँ डिपोजिट भयो भन्दा m इज इक्वल्स टु zit लेख्न सकिन्छ सो z भनेपछि 1/f हुन्छ 196500 इन्टु करेन्ट भनेपछि 2.5 र टाइम भनेपछि 7720 यति भयो सो कति मास डिपोजिट हुँदै रहेछ यहाँबाट 0.2 ग्राम अफ हाइड्रोजन चाहिँ डिपोजिट हुँदै रहेछ सो तपाईले यो z भनेको के हो m भनेको के हो त्यो तपाईलाई मजाले थाहा नै छ के हुन्छ भन्ने कुराहरु हैन सो एटोमिक मास भेट्यौं हामीले यहाँनिर एटोमिक मास भेटेर हामीले यहाँ कामहरु गरिरहेका छौं हैन सो सजिलो जस्तो लाग्यो मलाई त्यति गाह्रो त नहुनु पर्ने कहीं गाह्रो हो भने सोध्न सक्नुहुन्छ त्यसैगरी क्वेशन नम्बर 5 मा के छ भने हाम्रो assuming the Faraday is 96,500 coulomb per mole calculate the number of atoms of silver and copper which are liberated respectively by a Faraday so कति atoms of silver र copper चाहिँ liberate गर्दै रहेछ so सुरुमा charge carried by each copper atom charge carried by each copper atom अब कति हुन्छ होला त कपर जनरली डाइभ्यालेन्ट हुन्छ डाइभ्यालेन्ट हुनुको मतलब इज इक्वल्स टु 2e भनेको 2 * 1.6 * 10 to the power minus 19 कलम हुन्छ हैन डाइभ्यालेन्ट भएपछि दुईटा चार्ज देयरफोर नम्बर अफ एटम्स लिबरेटेड बाइ 1f 96,500 कूलम पर मोल भनेको चाहिँ यहाँनेरि कति आउँछ त भन्दा 96,500 डिवाइडेड बाइ 2 * 1.6 * 10 to the power minus 19 भनेको 3.0 * 10 to the power 23 हुन जान्छ ठीक छ यति नम्बर अफ एटम्स चाहिँ लिबरेट गर्छ यसले यतिवटा एटम्स लिबरेट गर्ने भयो त्यसैगरी सिल्भर के हुन्छ मोनोभ्यालेन्ट हुन्छ सो सिल्भर इज monovalent so the charge carried by each silver atom charge carried by each silver atom भनेको कति हुन्छ त यहाँ is equals to e 1.6 * 10 to the power minus 19 कलम हुन्छ therefore number of atoms liberated by 1 farad भनेको कति हुन्छ 96500 divided by 1.6 * 10 to the power minus 19 भनेको यहाँनेरि 6.0 * 10 to the power 23 हुने भयो थर्ड क्वेशन the masses of these two elements liberated respectively 0a in 10 minutes ठीक छ 0.5 एम्पियर इन 10 मिटर सो हामीले 10 मिनेटको लागि 0.5 एम्पियर करेन्ट लगायौं भने कति मास लिबरेट हुन्छ भनेर सोधेको छ सो तेस्रो क्वेशनमा के छ करेन्ट आई भनेको 0.5 एम्पियर छ कति टाइमको लागि लगाइयो 10 मिनेटको लागि लगाइयो 10 मिनेट भनेपछि 600 सेकेन्डको लागि लगाइयो सो कपरको लागि m मैले mc लेखे कपरको लागि सो यहाँनेरि q by f into a by v हुन्छ सो it by f into a by v सो अब करेन्ट कति छ 0.5 कति सेकेन्डको लागि 600 सेकेन्डको लागि Faraday constant 96,500 छ अब सिल्भर को रिलेटिभ एटोमिक मास हैन सिल्भर को रिलेटिभ एटोमिक मास चाहिँ दिएको छ हामीले एटोमिक मास चाहिँ दिएको छ 63 भयो भ्यालेन्सी कति छ त यहाँनेरि 2 छ यो भनेको चाहिँ हाम्रो मास बाइ भ्यालेन्सी भनेपछि हामीले के भेटिरहेका छौं केमिकल इक्विभ्यालेन्ट सँग त मल्टिप्लाई गरेर खासै के गरेका छैन 0.098 ग्राम भयो त्यसैगरी
सिल्भरको लागि एमएस लेखे सिल्भरको लागि क्यू बाई एफ इन्टु ए बाई बी गरियो आइटी बाई एफ इन्टु ए बाई बी। अब आइटी भनेको यहाँनिर जस्ताको त्यस्तै भ्यालु 0.5 इन्टु 600 96,500। सो सिल्भरको एटोमिक मास कति छ 108। यो एउटा मोनोभ्यालेन्ट एटम हो, सो यहाँनिर 1 आउँछ र कति डिपोजिट हुने रहेछ 0.34 ग्राम्स चाहिँ डिपोजिट हुने रहेछ। ठिक छ, एकदमै सजिलो छ, केही गाह्रो छैन। नेक्स्ट क्वेसन के छ, व्हाट इज द भ्यालु अफ करेन्ट टु बी पास्ड थ्रु एन इलेक्ट्रोलाइट इफ 200 ग्राम मेटल प्लेट इज टु बी इलेक्ट्रोप्लेटेड विथ 5% अफ इट्स वेट इन सिल्भर। ठिक छ, सो यहाँनिर के दिएको छ भने हामीलाई if a 200 ग्राम मेटल प्लेट is to be electroplated with 5% of its weight। सो यसको 200 ग्रामको 5% चाहिँ के हुनु पर्यो, सिल्भर हुनु पर्यो भनेको छ। सो मास अफ सिल्भर भेट्न सकिन्छ यहाँबाट। मास अफ सिल्भर यम भनेको के हुन्छ त 5% अफ 200 ग्राम हुन्छ हैन। भनेपछि 5/100 इन्टु 200 भनेको 10 ग्राम आउँछ यहाँनिर। ठिक छ, सिल्भरको 10 ग्राम मास छ। अब कति टाइमको लागि दिएको छ हामीलाई, इलेक्ट्रोप्लेटिङ टेक्स 12 आवर्स भनेको छ। सो 12 आवर्स भनेपछि 60 मिनट्स इन्टु 60 यति हुने रहेछ। ठिक छ, टाइम पनि भेट्यो। त्यसै गरी इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट जेड को भ्यालु हामीले के दिएको छ, इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट को भ्यालु दिएको हुनुपर्छ, यहाँनिर दिएको रहेछ 0.00118 ग्राम पर कुलम दिएको छ। सो अब करेन्ट कति लाग्छ भनेर सोधिरहेको छ, व्हाट इज द भ्यालु अफ करेन्ट। अब हामीलाई के थाहा छ, m इज इक्वल्स टु ZIT हुन्छ, और I भनेको के भयो m बाई ZT भयो। m को भ्यालु कति छ 10 छ, z को भ्यालु 0.00118 छ, इन्टु टाइम भनेको 12 इन्टु 60 इन्टु 60 छ। सो कति भेट्यो त यो भ्यालु भनेको 0.2 एम्पियर भेट्यो। ठिक छ, यसरी चाहिँ हामीले करेन्ट निकाल्न सक्छौं। इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट दिइरहेको हुन्छ हैन। नेक्स्ट क्वेसन, a copper refining cell consists of two parallel copper plate electrodes 6 cm apart and 1 meter square। सो एउटा यसरी मैले सेल बनाएँ हैन। यहाँनिर चाहिँ अब कपर इलेक्ट्रोडहरु छ, यसरी कपर इलेक्ट्रोड छ जुन बीचको डिस्टेन्स चाहिँ कति छ त 6 सेन्टिमिटर छ हैन। र इधरको सरफेस एरिया अथवा एरिया भनेको 1 मिटर स्क्वायर छ, इमर्स्ड इन कपर सल्फेट। यहाँनिर जुन लिक्विड युज गरेको छ यो लिक्विड भनेको चाहिँ कपर सल्फेट भयो हैन। र कपर सल्फेट को रेजिस्टिभिटी, यो सोलुसनको रेजिस्टिभिटी 1.2 इन्टु 10⁻⁻² ओम मिटर छ। क्याल्कुलेट द पोटेन्शियल डिफरेन्स which must be established between the plates to provide a constant current to deposit 0.48 kg of copper on the cathode in 1 hour। ठीक छ, सपोज कति मैले चाहिँ पोटेन्शियल डिफरेन्स लाउनु पर्यो, कति पोटेन्शियल डिफरेन्स लाउनु पर्यो। सपोज यो पोजिटिभ हो भनेपछि यो नेगेटिभ हो, यो मेरो क्याथोड भयो। यो क्याथोडमा मैले 0.48 kg अफ कपर डिपोजिट गर्नको लागि 0.48 kg 1 घण्टामा डिपोजिट गर्नुपर्ने छ भने मैले कति चाहिँ ईएमएफ दिनु पर्यो भनेर सोधिरहेको छ। अब हामीलाई के थाहा छ, m इज इक्वल्स टु ZIT हुन्छ भन्ने कुरा त थाहा छ हामीलाई। सो यहाँबाट अब I भनेको के हुन्छ m बाई ZT हुन्छ। अब मास कति डिपोजिट गर्नुपर्ने भनेको छ यसले 0.48। त्यसै गरी यहाँनेरि z को भ्यालु भनेको 3.29 इन्टु 10⁻⁻7 दिइरहेको छ। कति टाइममा भन्दा 1 घण्टामा, भनेपछि 1 घण्टा भनेको 3600 सेकेन्ड भयो। ठीक छ, सो यहाँबाट एउटा सर्टेन भ्यालु आयो। अब रेजिस्टेन्स भनेको के हुन्छ रो L बाई A हुन्छ। अब रो दिएकै छ हामीलाई 1.2 इन्टु 10⁻⁻² दिएको छ। लेन्थ कति दिएको छ दुईटाको बीच 6 सेन्टिमिटर भनेपछि 0.06 मिटर भयो। र एरिया कति दिएको छ 1 मिटर स्क्वायर, सो 1 भयो यहाँनेरि। अब पोटेन्शियल डिफरेन्स कति हुने हो, सो भोल्टेज अथवा पोटेन्शियल डिफरेन्स भनेको I इन्टु R। सो 0.48 डिवाइडेड बाई 3.29 इन्टु 10⁻⁻7 इन्टु 3600 इन्टु 1.2 इन्टु 10⁻⁻2 इन्टु 0.06 हुने भयो हैन। सो अब यति भ्यालु कति आउने भयो त हाम्रो इज इक्वल्स टु 0.3 भोल्ट आउँछ। एप्रोक्सिमेटली लगभग 0.3 भोल्ट हाम्रो भ्यालु आउँछ। ठीक छ, सो लेन्थ र हाम्रो एरिया भनेको चाहिँ यो रेजिस्टेन्स भेट्नको लागि दिएको थियो, रेजिस्टिभिटीको भ्यालु पनि यसरी हामीले काम गर्न सकिन्छ हैन। किनभने रेजिस्टेन्स हामीले लिक्विडको भेट्नुको कारण यहाँ लिक्विडबाट के हुने हो पास हुने हो नि त, हाम्रो जुन कपर चाहिँ लिक्विडबाट पास भएर जाने हो। सो लिक्विडले कति रेजिस्टेन्स दिन्छ भनेर हामीले भेट्यौं।
रेजिस्टेन्स र करेन्ट मल्टिप्लाई गरेपछि भोल्टेज आइपुग्यो। अब नेक्स्ट क्वेसनतिर जाउँ। How you would charge a series of battery of 12 lead accumulators, ठीक छ। यहाँनिर के भनेको छ, how would you charge a series of battery of 12 lead accumulators, each of EMF 2 volt and internal resistance 1/24 ohm from 240 volt DC means if the charging current is not to exceed 3 ampere, what percent of energy taken from the mains would be wasted भनेको छ। सो सपोज हामीसँग यहाँनिर DC करेन्ट छ हैन, सपोज यहाँनिर रेजिस्टेन्स आर लिए मैले र यहाँनिर चाहिँ यसरी के छ त लिड ब्याट्रिजहरु छ, ठीक छ। यो 240 भोल्ट भयो, यो लिड ब्याट्रीको 2 भोल्ट छ। सो इधरको इन्टरनल रेजिस्टेन्स कति छ 1/24 छ र 12 वटा यस्तो ब्याट्रिजहरु छ, ठीक छ। यहाँनिर टोटल नम्बर अफ ब्याट्रिज भनेको 12 छ। अब के भनेको छ भन्दा इधरलाई मैले चार्ज गर्नु पर्यो, ठीक छ। यो ब्याट्रीहरुलाई चार्ज गर्नु पर्ने छ र चार्जिङ करेन्ट चाहिँ 3 एम्पियर भन्दा ज्यादा हुनु पर्ने छ। सो व्हाट परसेंट अफ एनर्जी टेकन फ्रम द मेन्स वुड बी वेस्टेड भनेर सोधिरहेछ, ठीक छ। सो हाम्रो लिड ब्याट्रिजहरु सिरिजमा छ, सिरिजमा भएपछि करेन्ट भनेको के हुन्छ, करेन्ट भनेको यहाँनिर इज इक्वल्स टु V/I हुन्छ, सरी V/R हुन्छ, V/R। भोल्टेज कति छ 240 भोल्ट। रेजिस्टेन्स भनेको के हुन्छ त R प्लस टोटल R लेख्न खोजे हो, R प्लस यहाँनिर एउटा R छ प्लस यहाँनिर इन्टरनल रेजिस्टेन्स प्रत्येकको 1/24 छ, 12 वटा छ भने चाहिँ 12/24 हुन्छ हैन। प्रत्येकलाई 1/12 1/24 1/24 लाई जोड्दै जानु पर्यो। सो यहाँनिर करेन्टको भ्यालु हामीले 3 एम्पियर दिएको छ, 240 R प्लस 1/2 भनेपछि 3R प्लस 3/2 इज इक्वल्स टु 240 भनेपछि R प्लस 1/2 भनेको 3 8 24 80 भनेपछि R इज इक्वल्स टु 75.5 ओम आउँछ, ठीक छ। 71.5 ओम आउँछ। अब इनर्जी टेकन फ्रम मेन्स, इनर्जी टेकन फ्रम मेन्स भनेको चाहिँ के हुन्छ त हाम्रो केमिकल इक्विभ्यालेन्ट, सरी यो E भनेको चाहिँ हाम्रो EMF हो, EMF इन्टु यहाँनिर चार्ज गर्नुपर्ने हुन्छ। सो I इन्टु T गरियो यहाँनिर, ठीक छ। सो इनर्जी भनेको कति छ 240 छ इन्टु 3T भयो यहाँनिर, अथवा यो भ्यालु भनेको 720 T भयो। अब इनर्जी वेस्टेड कति छ, इनर्जी वेस्टेड इज इक्वल्स टु यहाँबाट I²R यहाँ फ्लो हुने इनर्जी प्लस I²R इन्टरनल रेजिस्टेन्सले खाने इनर्जी हैन। दुईटैले त इनर्जी खाइरहेछ, रेजिस्टेन्सले पनि सम अमाउन्ट अफ हिट डिसिपेट गर्छ र इन्टरनल रेजिस्टेन्सले पनि गर्छ भनेपछि यहाँबाट कति आउँछ 3² इन्टु 71.5 प्लस 3² इन्टु 0.5 T भनेपछि कति आयो यहाँ 648 T आउन जान्छ, ठीक छ। मैले किन 0.5 लेखे भन्दा सबै रेजिस्टेन्सले टोटल अमाउन्टमा कति खान्छ भनेर लेख्या हो है। 12/24 छ भने चाहिँ 1/2 0.5 भयो। सो यति इनर्जी वेस्टेड हुँदो रहेछ। देयरफोर पर्सेन्टेज वेस्टेड, कति पर्सेन्टेज वेस्ट भयो भन्दा हामीले कति इनर्जी वेस्ट गर्यौं 648 T वेस्ट गर्यौं। कति दिएको थियो हामीले 720 T दिएको थियो। सो 100% भनेको 90% अफ इनर्जी चाहिँ के हुँदो रहेछ चार्ज गर्दाखेरि वेस्ट हुँदो रहेछ, ठीक छ। हामीले इनर्जी टेकन फ्रम मेन्स हेर्यौं र इनर्जी वेस्टेड हेर्यौं हामीले जुल्स ल अफ हिटिङको प्रिन्सिपलबाट र यसरी हामीले क्याल्कुलेसन गर्न सक्यौं, ठीक छ। अब नेक्स्ट क्वेशन तिर जाउँ। व्हाट भोल्युम अफ हाइड्रोजन एट स्ट्यान्डर्ड टेम्परेचर प्रेसर विल अ करेन्ट अफ 2 एम्पियर फ्लोइङ थ्रु अ सर्किट लिबरेटिङ 12 आवर भनेको छ। सो कति भोल्युम अफ हाइड्रोजन लिबरेट गर्दो रहेछ भनेर दिइरहेछ। सो हामीलाई करेन्ट के दिएको छ 2 एम्पियर दिएको छ, टाइम भनेको 12 आवर भनेपछि 12 इन्टु 3600 सेकेन्ड लेख्न सकिन्छ। यो भनेको चाहिँ 43200 सेकेन्ड हुन जान्छ। अब हाइड्रोजनको लागि m इज इक्वल्स टु ZIT लेखेँ अरे मैले, ठीक छ। सो अब m इज इक्वल्स टु Z भनेको त E/F लेख्न सकिन्छ। यो भनेको केमिकल इक्विभ्यालेन्ट बाइ फ्याराडे कन्स्ट्यान्ट हैन। यो नियम त हामीले डेरिभेसनै गरेका थियौं। यतापट्टि IT छ। सो अब यहाँबाट m को भ्यालु हामीले भेट्नु पर्यो। अब हाम्रो E को भ्यालु केमिकल इक्विभ्यालेन्ट भनेको त
एटोमिक मास बाई भ्यालेन्सी भनेर लेख्न सकिन्छ इन्टु आई बाई एफ भयो। सो के भयो त यहाँ एआइटी बाई भी एफ लेख्न सकिन्छ। सो कति मास लिबरेट हुँदो रहेछ भन्दा एटोमिक मास अफ हाइड्रोजन भनेको कति हुन्छ 1 हुन्छ। करेन्ट 2 एम्पियर दिएको छ कति सेकेन्डको लागि 43200 सेकेन्डको लागि। भ्यालेन्सी कति हुन्छ यसको 1 हुन्छ। फ्याराडे कन्स्ट्यान्ट कति दिएको छ 96500 सेकेन्ड दिएको छ। अनि यहाँबाट कति मास आउँदो रहेछ 0.895 ग्राम आउँदो रहेछ। अब डेन्सिटी क्याल्कुलेट गर्नु पर्यो। डेन्सिटी भनेको चाहिँ के हुन्छ मास बाई भोल्युम हुन्छ हैन, मास बाई भोल्युम हुन्छ। सो यहाँनेरि डेन्सिटी अफ हाइड्रोजन एट एसटिपी दिएको छ हामीलाई। सो हामीले भोल्युम क्याल्कुलेट गर्नुपर्ने हो भनेपछि भोल्युम भनेको के हुन्छ मास बाई डेन्सिटी लेख्न सकिन्छ। ठीक छ, क्याल्कुलेसनबाट त आइहाल्यो। अब क्वेसनले नै सबै कुरा क्लियर बनाएकै थियो। मास भनेको 0.895 इन्टु 10⁻³ मैले केजिजमा एक्सप्रेस गरेँ। डेन्सिटी भनेको 9 इन्टु 10⁻² केजी पर मिटर क्युब दिएको थियो। सो भोल्युम भनेको कति आयो त 9.95 इन्टु 10⁻³ मिटर क्युब आयो। सो यहाँनिर हामीले मासै भेट्न त जरुरत थियो किनभने डेन्सिटी दिइसकेको छ हैन। यहाँनिर डेन्सिटी दिइसकेको छ भनेपछि मास भेटिसकेपछि त हाम्रो टोटल काम भइहाल्छ। सो यसरी हामीले क्याल्कुलेसन गर्न सक्यौं यो कुरालाई है। अब नेक्स्ट क्वेसनतिर जाउँ। द सेम करेन्ट फ्लोज थ्रू 2 voltmeters containing silver chloride and copper sulfate for the same time interval। ठीक छ, कपर सल्फेट र सिल्भर क्लोराइड को जुन हामीसँग भेजल छ त दुईटै भेजलबाट के हुँदो रहेछ सेम टाइम इन्टरभलमा सेम अमाउन्ट अफ करेन्ट फ्लो हुँदो रहेछ। इफ 0.2 ग्राम अफ सिल्भर इज डिपोजिटेड इन 1 voltmeter, हाउ मेनी ग्राम्स अफ कपर विल बी डिपोजिटेड इन अदर voltmeter? केमिकल इक्विभ्यालेन्ट अफ कपर आर कपर एन्ड सिल्भर आर यति भनेर दिएको छ। सो सायद यहाँनिर सेकेन्ड ल युज हुन्छ होला है। सो मैले मास अफ सिल्भर डिपोजिटेड, मास अफ सिल्भर एमएस लेखेँ 0.2 ग्राम डिपोजिट हुँदो रहेछ। अब केमिकल इक्विभ्यालेन्ट अफ कपर भनेको कति दिएको छ 32.3 र केमिकल इक्विभ्यालेन्ट अफ सिल्भर भनेको 108 दिएको छ। अब हामीले लेट एमसीबी मास अफ कपर डिपोजिटेड भनेर लेखौं। सो फ्याराडेको सेकेन्ड नियमबाट के लेख्न सकिन्छ ठीक छ डिपोजिटेड। सो फ्याराडेको सेकेन्ड नियम अनुसार EC डिवाइडेड बाई ES इज इक्वल्स टु MC डिवाइडेड बाई MS लेख्न सकिन्छ। और यहाँनिर MC भनेको MS EC बाई ES हुने भयो। MS भनेको कति छ हाम्रो 0.28 छ, EC भनेको 32.3 छ र ES भनेको 108 छ। सो यहाँबाट कति भ्यालु आउँछ 0.06 ग्राम्स आउँछ। सो मास अफ कपर डिपोजिटेड भनेको 0.06 ग्राम डिपोजिट हुँदो रहेछ। ठीक छ, यसरी हामीले यो क्याल्कुलेसन गर्न सक्छौं। त्यस्तो केही गाह्रो हुँदैन है, सजिलो क्वेशन्सहरु छ। अब नेक्स्ट क्वेशनतिर जाउँ। अ मेटल प्लेट having total surface area of 300 square centimeter is to be nickel plated। ठीक छ, निकल प्लेट गर्नु पर्ने छ। If a current of 1.5 amps is used for 3 hours, find the thickness of nickel deposited on the plate भनेर भनेको छ। यहाँनिर डेन्सिटी दिएको छ र इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट दिएको छ। सो यहाँबाट त अब सजिलै मास भेट्न सकिहालिन्छ। सो सायद सुरुमा मासै भेटौँ है। सो यहाँनिर के दिएको छ करेन्ट हामीले कति पास गर्यौं भन्दा 1.5 एम्पियर। त्यसैगरी कति टाइमको लागि 3 आवर्सको लागि पास गर्यौं भनेपछि 3 * 60 * 60 भनेपछि 10800 सेकेन्डसम्म पास गर्यौं। त्यसैगरी इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट अफ निकल भनेको 0.00304 ग्राम पर कलम दिएको छ हैन। अब मास इज इक्वल्स टु ZIT भनेर निकाल्न सकिन्छ। अब यहाँनिरबाट 0.00304 इन्टु करेन्ट भनेको 1.5 कति सेकेन्डको लागि 10,800 सेकेन्ड्सको लागि। सो मास कति आयो 4.9248 ग्राम्स आयो। मास आयो, हामीले डेन्सिटी दिएकै छ हैन। सो डेन्सिटी भनेको के हुन्छ मास बाइ भोल्युम हुन्छ। और अब डेन्सिटी इज इक्वल्स टु मास बाइ भोल्युम भनेको त एरिया इन्टु लेन्थ भनेर लेख्न सकिन्छ। ठीक छ, के लेख्न सकिन्छ एरिया इन्टु लेन्थ अथवा यहाँनिर थिकनेस भनेर लेखौँ ल, एरिया इन्टु थिकनेस लेख्न सकिन्छ। और अब थिकनेस भनेको हाम्रो के हुन्छ मास बाइ एरिया इन्टु डेन्सिटी हुन गयो। मास कति आयो त हाम्रो
4.9248 into 10 to the power minus 3 kgs. एरिया कति दिएको छ 300 स्क्वायर सेन्टिमिटर दिएको छ 300 स्क्वायर सेन्टिमिटर भनेको चाहिँ 300 into 10 to the power minus 4 र डेन्सिटी को भ्यालु कति दिएको छ हामीलाई डेन्सिटी भनेको चाहिँ 8.8 ग्राम पर सेन्टिमिटर क्यूब भनेको चाहिँ यहाँनेरि डेन्सिटी सो हेरौँ है त यहाँनेरि डेन्सिटी दिएको छ ग्राम पर सेन्टिमिटर स्क्वायर सेन्टिमिटर यो सबै सेन्टिमिटरमा दिएको छ भने चेन्ज गरिराख्नु परेन थिकनेस त्यतिकै भेट्न सक्यो सो 4.9248 छ एरिया भनेको कति छ 300 स्क्वायर सेन्टिमिटर छ डेन्सिटी भनेको कति छ 8.8 ग्राम पर सेन्टिमिटर क्यूब सो यो भ्यालु कति आउँछ 0.56 सेन्टिमिटर क्यूब अथवा यसलाई सीसी मा लेख्दा पनि भयो ठीक छ सो थिकनेस भनेको यति पाइयो सरी यहाँनेरि सरी थिकनेस भनेको यहाँनेरिबाट चाहिँ कति पाइन्छ भन्दा 1.87 into 10 to the power minus 3 सेन्टिमिटर छ मैले मजाले डिभाइड गर्नु बिर्सेछु यहाँ सो मास यति छ भने चाहिँ त यति नै आउनु पर्यो नि त धेरै ठुलो भ्यालु हुन्छ 0.56 त पक्कै पनि आउँदैन किनभने 4 लाई 300 ले डिभाइड गरिसकेपछि त 0.00 निक्लिने भइहाल्यो हैन सो यसरी चाहिँ हामीले क्याल्कुलेसन गर्न सक्छौं ठीक छ थिकनेसको क्याल्कुलेसन यसरी हामीले गर्न सकिन्छ नेक्स्ट क्वेशन अ सर्किट एउटा सर्किट छ अ सर्किट कन्सिस्ट अफ कपर भोल्टामिटर कन्सिस्टिङ अफ टु कपर इलेक्ट्रोड्स एउटा कपर भोल्टामिटर छ त्यसमा दुईटा कपर इलेक्ट्रोड्सहरु छ इमर्स्ड इन कपर सल्फेट ठीक छ यहाँनेर यो दुईटालाई के गरिएको छ कपर सल्फेट सोलुसनमा इमर्स गरिएको छ हो एन्ड रेजिस्टेन्स अफ 27 ओम इन सिरीज यहाँनेर सिरीजमा एउटा 27 ओम को रेजिस्टेन्स भन्छ The resistance is immersed in 220 grams of water in a flask of negligible heat capacity. When a steady current is passed for half an hour, the temperature of water is raised by 11.6. Calculate the mass of copper deposited at cathode भनेको सोधिरहेको छ सो हामीले कति रेजिस्टेन्स राख्यौं यहाँ 2.7 ओम रेजिस्टेन्स राख्यौं मास अफ वाटर कति रहेछ त इमर्स्ड 220 ग्राम्स रहेछ हैन यो भनेको 0.22 kgs रहेछ त्यसैगरी राइज इन टेम्परेचर कति छ राइज इन टेम्परेचर लाई dt भनेर लेख्यौं भने यहाँनेरि 11.6 डिग्री सेल्सियस छ हैन त्यसैगरी टाइम भनेको के छ यहाँ 0.5 आवर भनेको चाहिँ 1800 सेकेन्ड चाहिँ हामीले टाइम दिएको छ सो त्यसैगरी इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट अफ कपर भनेको 3.3 into 10 to the power minus 7 kg पर कलम दिएको छ यहाँनेरि ठीक छ यति भ्यालुजहरु हामीले दिएको छ अब कति हिट चाहियो वाटरको टेम्परेचर रेज गर्न भन्दाखेरि यति डिग्री सेल्सियस सम्म रेज गर्नको लागि सपोज मैले हिट यति चाहिन्छ ms dt m भनेको के छ हाम्रो 0.22 छ s भनेको स्पेसिफिक हिट क्यापेसिटी 4200 र dt भनेको चाहिँ 11.6 सो 10718.4 जूल अफ हिटले चाहिँ वाटरको टेम्परेचरमा चेन्ज 11.6 डिग्री सेल्सियस को चेन्ज ल्याउने रहेछ ठीक छ अब मैले हिट सप्लाई गरे यही अमाउन्ट अफ हिट सप्लाई गरे भने H1 is equals to I square RT हुन्छ जुल्स ल अफ हिटिङ बाट हैन सो यहाँबाट अब I स्क्वायर भनेको H1 by RT हुन्छ ठीक छ सो I भनेको के हुन्छ रुट अन्डर H1 by RT हुन्छ H1 भनेको के भेटेको थियो हामीले 10718.4 भेटेको थियो रेजिस्टेन्स भनेको 2.7 छ इन्टु कति टाइमको लागि 0.5 आवर्स भने चाहिँ 1800 सेकेन्ड्स को लागि सो यहाँबाट कति भ्यालु आउँछ भने 2.2054 आउँछ र यो भ्यालु भनेको 1.485 एम्पियर आउन जान्छ ठीक छ सो यति करेन्ट चाहिँ हामीले पास गरेर रहेछौं यति करेन्ट पास गर्नु पर्ने रहेछ अब मास डिपोजिटेड कति हुन्छ कपरको भन्दा m = ZIT Z को भ्यालु हामीले दिएकै छ 3.3 into 10 to the power minus 7 करेन्ट को भ्यालु हामीले 1.485 भेट्यौं र कति टाइमको लागि 1800 सेकेन्ड्स को लागि भने चाहिँ 0.00088.209 ग्राम्स अफ कपर डिपोजिट हुँदो रहेछ ठीक छ बुझ्नुभयो यहाँनेरि हामीले के गर्यौं त पानी हाले जस्तो भयो हैन यहाँनेरि सो सर्कुलर एउटा सर्किट कन्सिस्ट अफ कपर भोल्टामिटर कन्सिस्टिङ अफ दुईटा कपर इलेक्ट्रोड छ इमर्स्ड इन कपर सल्फेट सोलुसन एन्ड रेजिस्टेन्स 2.7 ओम इन series. The resistance is immersed in 220 grams of water in a flask of negligible well.
negligible heat capacity. When a steady current is passed for half an hour, the temperature of water is raised by 11.6. Calculate the mass of copper. So यो रेजिस्टेन्स हामीले भेट्यौं. यो रेजिस्टेन्सको काम के थियो? अब हेर्नु त, H1 भेट्यौं हामीले. H1 भेटेर त्यो रेजिस्टेन्समा हामीले के अमाउन्ट अफ करेन्ट पास गर्यौं. ठीक छ, करेन्ट पास गर्यौं फर हाफ एन आवर. हाफ एन आवर करेन्ट पास गर्दाखेरि के भयो त, यसमा यति हिट डेभलप भयो भनेर भन्यो हैन. र त्यहाँबाट करेन्ट भेटेपछि त मास अफ कपर भेटिहाल्नु कति हुँदो रहेछ भनेर. नेक्स्ट क्वेशन, a water voltmeter is in series with copper sulfate voltmeter and in 45 minutes a current produces a volume of 2 into 10 to the power minus 4 meter cube भनेर भनेको छ. सो एउटा वाटर भोल्टामिटर छ, इज इन सिरिज विथ कपर सल्फेट भोल्टामिटर. दुईटा भोल्टामिटर छन्, तिनीहरू सिरिजमा छन् हैन. सायद यो भोल्टामिटरको यहाँनेर यसरी रडहरू राखियो. अर्को भोल्टामिटर छ र यहाँनेर यो टर्मिनल्सहरू कनेक्ट गरियो हैन. यहाँनेर पनि सपोज पोजिटिभ नेगेटिभ छ भने यसलाई यसरी कनेक्ट गर्यो र यसलाई चाहिँ यसरी कनेक्ट गर्यो भने सिरिज कम्बिनेसन हुन जान्छ जे होस्. ठीक छ, यसरी सिरिज कम्बिनेसन, पोजिटिभलाई नेगेटिभ, नेगेटिभलाई पोजिटिभसँग. And in 45 minutes a current produces a volume of 2 into 10 to the power minus 4 meter cube of oxygen at a pressure of 700 mm Hg and temperature of 27 degrees Celsius. Calculate the mass of copper deposited in the same time and the current flowing भनेर भनिरहेको छ. ठीक छ, कति mass of copper deposited in the same time and current flowing. The mass of copper per coulomb of hydrogen liberated भनेको 1.05 into 10 to the power minus 8 kg per coulomb छ. र डेन्सिटी अफ अक्सिजन एट एसटीपी भनेको चाहिँ 1.4 kg per meter cube छ. रिलेटिभ एटोमिक मास अफ अक्सिजन एन्ड कपर यति दिएको छ. सो सोलुसनमा हामीले भेट्नुपर्ने कुरा के हो भन्दा मास अफ कपर डिपोजिटेड इन द सेम टाइम एन्ड द करेन्ट कति फ्लो भइरहेछ. सो यहाँनिर अर्को अप्रोच हामीले हेर्नु त, सुरुमा प्रेसर के दिएको छ, P1 भनेको 700 mm Hg दिएको छ. त्यसैगरी टेम्परेचर T1 भनेको कति दिएको छ हामीलाई, 27 डिग्री सेल्सियस. 27 डिग्री सेल्सियस भनेपछि 300 केल्भिन भयो. र भोल्युम कति दिएको छ त, 27 डिग्री सेल्सियसमा है, यो चाहिँ सबै 27 डिग्री सेल्सियसमा हो. र भोल्युम भनेको हामीले कति दिएको छ, 2 into 10 to the power minus 4 meter cube दिएको छ. त्यसैगरी एसटीपी मा के हुन्छ, एसटीपी मा P2 भनेको 760 mm of Hg हुन्छ. स्ट्यान्डर्ड टेम्परेचर भयो. टेम्परेचर भनेको 0 डिग्री सेल्सियस भनेको 273 केल्भिन भयो. अब यसमा चाहिँ भोल्युम कति हुन्छ भनेर हामीले भेट्नु पर्ने छ. ठीक छ, सुरुमा यहाँनेर यसको भोल्युम भेटौं. अब भोल्युम भनेको यहाँनेर हामीले P1 V1 by T1 is equals to P2 V2 by T2 को कन्सेप्ट लाउन सक्छौं. सो V2 भनेको के हुने रहेछ, P1 V1 by P2 T1 into V2 आउने रहेछ. सो यहाँनेरबाट हामीले V2 को भ्यालु भनेको 1.676 into 10 to the power 4 मिटर क्युब भेट्छौं. अब भोल्युम भेटिसक्यौं भने एसटीपी मा डेन्सिटी भनेको के हुन्छ, मास बाइ भोल्युम हैन. अब मास भनेको डेन्सिटी हामीलाई कति दिएको छ त, डेन्सिटी अफ अक्सिजन भनेको 1.4 दिएको छ. भोल्युम कति छ, 1.676 into 10 to the power minus 4 भनेपछि 0.23464 ग्राम भेटियो. अब मास भनेको के हुन्छ त, मास भनेको चाहिँ ZIT हुन्छ हैन. अब Z भनेको के लेख्न सकिन्छ, Z भनेको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट हो. इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्टलाई चाहिँ हामीले E/F भनेर लेख्न सक्छौं. IT भयो. अब E भनेको हाम्रो एटोमिक मास बाइ भ्यालेन्सी भयो. IT यहाँनेर F छ. सो यो भनेको AIT डिवाइडेड बाइ FB भनेर लेख्न सक्यो. और यहाँनेर अब मास भनेको 0.23464 छ. अनि एटोमिक मास भनेको 16 छ अक्सिजनको. करेन्ट थाहा छैन. टाइम भनेको कति छ, 45 मिनेटको लागि भयो. 45 मिनेट हैन त, टाइम 45 मिनेट. सो 45 into 60 into 60 भयो. यतापट्टि 96500 into 2 भयो. सो करेन्टको भ्यालु यहाँबाट कति आउँछ भने 1.048 एम्पियर आउँछ. ठीक छ, यसरी तपाईले यो करेन्टको भ्यालु जित्न सक्नुहुन्छ फर कपर. अब ठीक छ,
कपर कति डिपोजिट हुन्छ भनेर हामीले भेट्नु पर्ने छ। सो यम इज इक्वल्स टु यहाँनेरि AIT बाई FB सिधै लेखेँ मैले। एटमिक मास अफ कपर भनेको 63.6 छ, करेन्ट भनेको सिरिजमा भएको कारण 1.048 हुने भयो र टाइम भनेको हाम्रो कति छ 45 × 60 × 60 डिवाइडेड बाई यहाँनेरि 96500 × 2 छ। सो कति आउँछ यहाँनेरि 9.32 × 10⁻⁻1 ग्राम्स आउँछ। ठीक छ। सो यति मास अफ कपर डिपोजिट हुँदो रहेछ। सो हामीले सुरुमा STP मा भोल्युम भेट्यौं हैन, STP मा यति हुँदो रहेछ भनेर भेट्यौं र त्यसपछि क्याल्कुलेसन गर्यौं किनभने हामीले डेन्सिटी अफ अक्सिजन STP मा दिएको छ। सो त्यही भएर हामीले भोल्युम कति हुन्छ त STP मा भनेर क्याल्कुलेसन गरे हो। हामीले जेनरल भ्यालुजहरु यहाँ STP मा दिएको कारण हामीले चाहिँ यो भ्यालुजहरु युज गरे हो। ठीक छ। सो अर्को क्वेशन हेरौं। The potential difference across the terminals of a battery of EMF 12 volt and resistance 2 ohm drops to 10 volt when it connected to silver voltmeter. Find the silver deposited. So यसले के भनिरहेछ त भन्दा एउटा ब्याट्रीको EMF 12 volt छ, इन्टरनल रेजिस्टेन्स 2 ohm छ र यसको भोल्टेज ड्रप्स टु अथवा टर्मिनल पोटेन्शियल डिफरेन्स कति हुन्छ 10 volt when it is connected to silver voltmeter. ठीक छ। Find the silver deposited on the cathode in half an hour. So PD across voltmeter. PD across voltmeter भनेको चाहिँ यहाँनेरि कति हुन्छ त 12 - 10 भनेको चाहिँ 2 volt हुन्छ। ठीक छ। 10 volt ड्रप भयो नि त, ड्रप्स टु 10 volt. सो कति पोटेन्शियल डिफरेन्स सेट भएर रहेछ 2 volt को पोटेन्शियल डिफरेन्स। करेन्ट भनेको कति हुन्छ त V/R हुन्छ हैन। V भनेको 2 छ, 2/2 भनेको 1 एम्पियर हुने भयो। अब यम को भ्यालु के हुन्छ AIT/FV हुन्छ हैन। अब एटमिक मास भनेको के छ सिल्भर को 107.9 छ अनि त्यसपछि करेन्ट भनेको 1 छ, टाइम भनेको हाफ एन आवर भनेपछि 30 मिनेट्स 30 × 60 डिवाइडेड बाइ 96500 × यहाँनेरि 1 हुन जान्छ हैन। भ्यालेन्सी भनेको 1 छ। सो यो भ्यालु कति आउँछ 2.0126 ग्राम्स आउँछ। ठीक छ। यसरी तपाईले झिक्न सक्नुहुन्छ। ड्रप्स टु 10 volt भनेको छ हैन। सो यसरी तपाईले यहाँनेरि काम गर्न सक्नुभयो। अब एक दुईवटा क्वेशन हाम्रो थर्मोइलेक्ट्रिक इफेक्टबाट पनि छ, त्यो क्वेशन्सहरु पनि हेरौं। सो द कोल्ड जंक्शन अफ अ थर्मोकपल इज मेन्टेन्ड एट 20 degree Celsius. If the maximum thermo EMF is generated when the temperature of the other junction is 280, calculate the temperature of inversion. ठीक छ। यो टेम्परेचर अफ इन्भर्जन भनेपछि अब चाहिँ एउटा सर्टेन पोइन्ट पछि थर्मो इलेक्ट्रिसिटी घट्दै जान्छ यदि मैले टेम्परेचर बढाए भने र जति बेला 0 हुन्छ हैन इन्भर्स टेम्परेचर भन्छ त्यसलाई। सो यहाँनेरि कोल्ड जंक्शन को टेम्परेचर कति दिएको छ 20 degree Celsius दिएको छ। त्यसैगरी न्यूट्रल टेम्परेचर भनेको हाम्रो कति दिएको छ 280 degree Celsius दिएको छ। अब इन्भर्जन को टेम्परेचर कसरी भेट्न सकिन्छ भन्दा एउटा रिलेसन छ हामीसँग θn = θc + θi/2। ठीक छ। अब θi भनेको के भयो त 2θn - θc। सो 2θn भनेपछि 2 × 280 माइनस θc भनेको 20 भनेपछि 560 - 20 भनेको कति भेट्यो त 540 degree Celsius भनेको चाहिँ हाम्रो टेम्परेचर अफ इन्भर्जन हुन गयो। ठीक छ। सजिलो छ, केही गाह्रो छैन है धेरै। अब यहाँनेरि के छ द टेम्परेचर अफ टु जंक्शन्स अफ थर्मोकपल आर मेन्टेन्ड एट 0 degree Celsius and θ degree Celsius. The thermo EMF generated is given by relation E = 10⁻⁵ θ minus 0.01 × 10⁻⁵ θ². Find the neutral temperature of thermocouple and maximum value of thermo EMF. So यसको सोलुसनमा हामीले के गर्न सक्छौं भन्दा सपोज न्यूट्रल टेम्परेचरमा के हुन्छ भने न्यूट्रल टेम्परेचर को कन्डिसनमा रेट अफ चेन्ज अफ EMF मैक्सिमम टेम्परेचर हो जहाँनेरि मैक्सिमम EMF हुन्छ त्यो भन्दा EMF बढ्न सक्दैन। सो रेट अफ चेन्ज अफ न्यूट्रल टेम्परेचर यो चाहिँ हामीले के भेटे जस्तो भयो भन्दा मैक्सिमम मिनिमममा स्टेशनरी पोइन्ट्स भेटे जस्तो हो के। रेट अफ चेन्ज अफ EMF with respect to temperature at neutral temperature। यसको तपाईले डेरिवेसन हेर्न सक्नुहुन्छ थर्मोइलेक्ट्रिक इफेक्टमा डेरिवेसन गराछ DE/dθ जति बेला θn हुन्छ यो भ्यालु 0 हुन्छ।
सो यहाँनिर अब यसलाई डेरिभेटिभ गर्यो भने 10 to the power minus 5 minus 2 into 0.01 into 10 to the power minus 5 theta n is equals to 0 हुन्छ। सो थीटा n को भ्यालु के हुने रहेछ 10 to the power 5 minus 5 divided by 2 into 0.01 into 10 to the power minus 5 नै छ यहाँनिर हैन। सो यो भ्यालु कति आउँछ 5 डिग्री सेल्सियस आउँछ। ठीक छ, न्यूट्रल टेम्परेचर हामीले भेट्यौं र म्याक्सिमम भ्यालु अफ थर्मो इएमएफ देयरफोर म्याक्सिमम भ्यालु अफ थर्मो इएमएफ केमा हुन्छ यो न्यूट्रल टेम्परेचरमा हुन्छ। सो यहाँनिर 10 to the power minus 5 into सरी यहाँनिर 50 चाहिँ आउँछ है 50 डिग्री सेल्सियस आउँछ 0.01 माथि गयो। सो यहाँनिर 50 minus 0.01 into 10 to the power minus 5 into 50 को स्क्वायर भनेपछि यो भ्यालु कति आयो 25 into 10 to the power minus 5 भनेको 0 सरी यति भोल्ट आयो हाम्रो यति भोल्ट आयो हैन। यो भनेको अब मिली भोल्टको टर्ममा लेखे पनि भयो यतिकै छोड्दै पनि खासै केही फरक पर्दैन सजिलो छ त्यस्तो केही पनि गाह्रो छैन यो क्वेशन। अब नेक्स्ट क्वेशन तिर जाउँ। यहाँ के छ द थर्मो इएमएफ ई एन्ड द टेम्परेचर अफ हट जंक्शन। ठीक छ, यो टेम्परेचर अफ हट जंक्शन थीटा सेटिस्फाइज द रिलेसन ई इज इक्वल्स टु ए थीटा प्लस बी थीटा स्क्वायर वेयर अल्फा इज इक्वल्स टु 4.1 into 10 to the power minus 4 volt यो ए को भ्यालु एन्ड बी भनेको यति दिएको छ। इफ द कोल्ड जंक्शन टेम्परेचर इज थीटा फाइन्ड न्यूट्रल टेम्परेचर। हामीले के थाहा छ त यहाँ इएमएफ भनेको ए थीटा प्लस बी थीटा स्क्वायर दिएको छ। अब ए र बी को भ्यालु दिएकै छ हामीलाई। सो अब न्यूट्रल डी बाई डी थीटा भनेको के हुन्छ त ए प्लस 2b थीटा हुन्छ र एट न्यूट्रल टेम्परेचर हामीले के लेख्न सकिन्छ एट न्यूट्रल टेम्परेचर डीई बाई डी थीटा भनेको के हुन्छ 0 हुन्छ। सो यहाँबाट के लेख्न सक्यो ए प्लस 2b थीटा n इज इक्वल्स टु 0 हैन। सो यहाँनेरि हामीले अब ए को भ्यालु छदैछ 4.1 into 10 to the power minus 4 volt minus 2 into 4.1 into 10 to the power minus 6 into theta n is equals to 0 छ भने चाहिँ यहाँबाट थीटा n को भ्यालु कति आउँछ त 50 डिग्री सेल्सियस आउँछ। ठीक छ, 50 डिग्री सेल्सियस को भ्यालु आउँछ। सो यसरी चाहिँ हामीले यहाँनेरि थर्मो इलेक्ट्रिसिटी र केमिकल इफेक्ट अफ करेन्ट को न्यूमेरिकल्सहरु सल्भ गर्यौं। ठीक छ, सो कुनै ठाउँमा प्रब्लम भयो तपाईले बुझ्नु भएन भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो पोइन्टमा बुझिएन यसलाई अझै बुझाइदिए हुन्थ्यो भनेर भन्न सक्नुहुन्छ है। ठीक छ, सो आजको लागि यति नै। के क्वेशन्सहरु छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। फिडब्याक फर्महरु फिल गरेर कुनै भिडियोजहरु चाहिएको छ यो भिडियोजहरुमा चाहिँ हेल्प गरे हुन्थ्यो भन्ने जस्तो लाग्छ भने भन्न सक्नुहुन्छ र केही कुरा कन्ट्रिब्युट गर्न मन छ भने हाम्रो कन्ट्रिब्युटरको फर्म पनि भर्न सक्नुहुन्छ र अरु केही भन्न मन लागे 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ठीक छ, थ्यांक यू फर वाचिङ।